रिटायर्ड मेजर प्रतापले देख्छ र रोशनीलाई बचाउन आफ्नो ज्यानको बाजी लगाउँछ। फौजीको दायित्व पूरा गर्छ। रोशनी विधवा अस्पतालमा थिए र आफू बाँचेकोमा शोक गर्छ। जब आत्महत्या गर्न खोज्नुको कारण मेजर प्रतापलाई रोशनीले बताएपछि मेजर प्रताप एकछिन मौन हुन्छ र आफ्नो मनको कुरा रोशनीलाई बताउँछ। राकेश विदेशबाट गाउँ आउँथ्यो, त्यो संसारमा आउन लागेको अवधको आफूले नै नाम दिन रोशनीलाई मन्जुर गराउँछ। रोशनीको लागि अरू उपाय केही थिएन र मेजर प्रतापप्रति पूर्ण विश्वास गर्छ। आज समाजमा त्यो बच्चाले मेजर प्रतापको छोरा र रोशनीले अगाडि मिलेका नाम पाएका छन्। तर हुन त सबैलाई राकेशको प्रतीक्षा छ, तर राकेशले आफ्नो मनलाई सम्हाल्छ, सम्झन्छ सायद रोशनीको पनि केही मजबुरी थियो होला, जसरी मेरा पनि थियो, जसरी मैले उनीलाई केही समयको लागि छोड्नु परेको थियो। भन्छन् समयमै घाउमा मलम लागेन भने चोट अझै बल्झिन्छ। आज राकेश घर छोडेको 3 वर्षपछि नयाँ उत्साह र उमङ्ग लिएर विदेशबाट गाउँ फर्केको छ। तर जब उसले आफ्नो रोशनीको बारेमा सुन्छ ऊ एकछिन पागल हुन्छ। उसलाई विश्वासै लाग्दैन आज रोशनी कसैको अर्काकी र छोराको आमा भनेकी छ। मेरो नै गल्ती हो, म नै ढिलो भयो, तर आखिर त्यस्तो के मजबुरी थियो? राकेशको मन बुझ्ने उत्सुकताले जल्छ र रोशनीलाई भेट्न मेजर लागे नहीं
नजरिया लागे नहीं कहीं।